हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल शेयर नलेजमा। आज फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको हाम्रो टपिक रहेको छ युट्युब। युट्युबका केही यस्ता हिडन फिचरहरू जुन जसको बारेमा तपाईहरुलाई थाहा छैन। तर आज म युट्युबका केही हिडन सेटिङहरूको बारेमा तपाईलाई भन्ने छु। यसको पहिलो हिडन फिचर रहेको छ यदि तपाईले डाटाबाट कुनै भिडियो हेर्दै हुनुहुन्छ युट्युबमा, तर तपाईले थोरै भिडियो हेर्दाखेरि तपाईको सबै एमबी डाटा सकिन्छ भने त्यस्तो अवस्थाको लागि यदि आफ्नो डाटालाई सेभ गर्न चाहनुहुन्छ, त्यस्तो अवस्थाको लागि तपाईले यहाँ हेर्दै हुनुहुन्छ माथि रहेको छ लोगो। यहाँनेरि सबभन्दा माथिको राइट साइडमा यहाँनिर टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यसको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो क्वालिटी प्रिफरेन्समा ट्याप गर्नुहोला र ट्याप गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ थर्ड अप्सनमा आएर डाटा सेभर भनेर अप्सन रहेको छ। तलतिर हेर्नुहोला साथीहरु, यहाँ डाटा सेभर भनेर अप्सन रहेको छ, त्यसलाई अन गर्नुपर्ने हुन्छ र अन गरिसकेपछि तपाईको डाटा कमभन्दा कम सकिन्छ र धेरै भिडियोहरू तपाई युट्युबको माध्यमबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो अर्को फिचर रहेको छ। फेरि पनि तपाई पुनः त्यसमै जानुहोला र सेटिङको अप्सनमा टच गर्नुहोला। सेटिङ अप्सनमा टच गरिसकेपछि तपाई हिस्टोरी र प्राइभेसीमा जानुहोला। हिस्टोरी र प्राइभेसीमा जानुभयो भने यहाँ क्लियर वाच हिस्टोरी लेखेको छ, सबभन्दा माथि पढ्नुहोला क्लियर वाच हिस्टोरी। यहाँबाट तपाईले जे सर्च गर्नुभएको छ, तपाईले जे सर्च गर्नु भएर तपाईले जुन भिडियो हेर्नु भएको छ, ती सबै भिडियोहरूलाई यहाँबाट डिलिट गर्न सकिन्छ। फर एक्जाम्पल म तपाईलाई यहाँनिर देखाउन गइरहेको छु हामीले अहिलेसम्म कुन भिडियो हेरेको छौँ भनेर। यहाँ लाइब्रेरीमा आउनुहोला। लाइब्रेरीमा आइसकेपछि यहाँनिर माथि हेर्न सक्नुहुन्छ यहाँ कपिल शर्मा की बेइज्जती भनेर लेखेको छ। यता क्रस गर्नु हेर्दा यस्ता यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न भिडियोहरू हामीले हेरेको छौँ भनेर यहाँ देखाइरहेको छ। र यस्ता भिडियोहरूका लागि तपाईले यस्ता भिडियोहरू डिलिट गर्न चाहनुहुन्छ, यहाँबाट तपाईले हेर्नुभएको कुनै पनि भिडियो तपाईको कुनै पनि फ्रेन्ड या साथी फ्यामिलीलाई नहेरुन् भनेर चाहनुहुन्छ भने त्यस्तो अवस्थाको लागि तपाई यहाँ सेटिङको अप्सनमा आउनुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ हिस्टोरी प्राइभेसीमा क्लियर वाच हिस्टोरी गरेर यहाँनिर क्लियर गरिदिनु भयो भने सबै हिस्टोरी क्लियर भइसकेको हुन्छ। अब यहाँनिर आएर यहाँ हेर्न सक्नुहुन्छ एकपल्ट रिफ्रेस गर्नुपर्ने हुन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ सबै हाम्रो हिस्टोरीहरू डिलिट भइसकेका छन्। त्यसैगरी अर्को अप्सन रहेको छ हाम्रो, फेरि पनि पुनः सेटिङमै आउनुहोला। सेटिङमा आइसकेपछि फेरि पनि हिस्टोरी एन्ड प्राइभेसीमा जानुहोला। अब यहाँबाट दोस्रो अप्सन रहेको छ क्लियर सर्च हिस्टोरी। अब यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ भने तपाईले यहाँ सर्च गर्नुभएको यहाँ ब्याक आएर हेर्नुहोला। यहाँनिर तपाई सर्च अप्सनमा जानुहोला र यहाँनिर जति पनि तपाईले सर्च गर्नुभएको छ यी अप्सनहरूलाई या डिलिट गर्न चाहनुहुन्छ या क्लियर गर्न चाहनुहुन्छ या पज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थाका लागि तपाईले यहाँ सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँ तपाई फेरि पनि पुनः त्यसमै जानुहोला र यहाँनिर टच गरिसकेपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ हिस्टोरी एन्ड प्राइभेसीमा गइसकेपछि पज वाच हिस्टोरी रहेको छ, यसलाई पज गर्नुहोला र अर्कोलाई पनि पज गर्नुहोला र तपाईको सबै भिडियोहरू पज पनि भइसकेका हुन्छन्। र त्यसैगरी हाम्रो अर्को सेटिङ रहेको छ सेटिङमा आउनुहोला। सेटिङमा आइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले जेनरल भन्ने अप्सन माथि रहेको छ र जेनरलमा ट्याप गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ रिमाइन्ड मी टु टेक अ ब्रेक भनेको छ। यसलाई अन गर्नुभयो भने तपाईले कति आवरको टाइम राख्नुहुन्छ, जस्तै तपाईले 1 आवरको टाइम राख्नुभयो भने 1 आवर 30 मिनटको टाइम राख्नुभयो भने तपाई अहिले जस्तै फर एक्जाम्पल तपाई 9 बजेदेखि भिडियो चलाउँदै हुनुहुन्छ र त्यही 9 बजेको टाइम राख्नुभएको छ र तपाईँ 9 बजेदेखि 10 बजेसम्म युट्युब चलाउनुहुन्छ र 1 घन्टाको टाइम लिनुहुन्छ। 1 घन्टाको टाइम लिनुहुन्छ र यहाँ 1 घन्टा लेख्नुभयो भने तपाईले युट्युब चलाउँदै 9:30 बजे सुत्नुभयो भने तपाईको युट्युब 10 बजेसम्म चलेर अटोमेटिकली अफ हुन्छ। यो रातभरि चल्दैन। यसले एउटा डाटा सेभ पनि गर्छ र ब्याट्री पनि सेभ गर्छ। यो एकदमै राम्रो फिचर रहेको साथीहरु, तपाईले यसलाई ट्राई गर्नुहोला र
तपाईँले कस्तो आएछ आजको यो भिडियो कृपया कमेन्टमा भनिदिनु होला।